विशाल ब्लग कहाँ गयो, कुन दुनियाँमा गयो भन्ने लाइक गर्ने होइन, ती चालहरू सबै छ क्या, गर्दा गर्दै केटाकेटी आउने ठाउँ, यो त पुरै हस्पिटल भनेको त उपचार गर्ने ठाउँमा चाहिँ पुरै लभ स्टोरी गर, गर्लफ्रेन्डलाई के दिनु यताउता अब भन्दा चाहिँ यो फ्रुटीहरू यस्तोहरू वेलकम टु माई न्यू ब्लग। सो आजको ब्लग चाहिँ के हुनेछ भने एकदम बवाल त के हुन्थ्यो, जस हुन्छ नि डेली लाइफ आएपछि जस हुन्छ नि, मैले चाहिँ ब्लग नहालेको चाहिँ धेरै भइसक्यो भनौँ न, धेरै भइसक्यो ला विशाल ब्लग कहाँ गयो, कुन दुनियाँमा गयो भन्ने लाइक जिज्ञासा लागिरहेछ होला, जस हुन्छ नि मेरो ब्लग नहेरी चाहिँ भातै नखानेहरू पनि छ होला, तर छैन त्यस्तो, अब म सान दिन्न होइन, जस हुन्छ नि त्यही हो, अब चाहिँ म डेली लाइफमा चाहिँ के गर्छु होइन, किन चाहिँ यसले ब्लग बनाउँदैन, के काम रहेछ यसको यताउता भन्ने चाहिँ अब लागिरहेको छ भने आज चाहिँ टक्कसँगले म देखाउनु जाँदैछु होइन, जस हुन्छ नि अहिले चाहिँ यहाँ म ड्रेसमा छु होइन, जस हुन्छ यहाँ चाहिँ मेरो काम गर्ने लुगा छ, जसले म काम गर्दैछु, काम गरेको सट्टा हामीले चाहिँ ठाउँमा आइपुग्न आँटेको छु, जस हुन्छ नि यहाँबाट चाहिँ मैले सामानहरू लानुपर्ने हुन्छ, जस काम गर्ने ठाउँमा होइन, काम गर्ने ठाउँ चाहिँ अलिक तल हो, यो चाहिँ जस हस्पिटल हो भनौँ न, हस्पिटल चाहिँ यहाँ छ होइन, अनि काम गर्ने ठाउँ चाहिँ यो पनि जम्मै यहाँ देख्न सक्नुहुन्छ होला, यो टाइलहरू यहाँ छ नि, यो सब हामीले नै गरेको त्यो सामानहरू जताभरि छन् क्या, हामी चाहिँ अहिले अर्को कुरा के भन्न चाहन्छु भने म चाहिँ के काम गर्दै रहेछु, के गर्दो रहेछु, डेली लाइफ चाहिँ मेरो यस्तै बितिरहेछ, काम गरौँ खायो बस्यो, काम गरौँ खायो त्यस्तै चलिरहेछ होइन, त्यही भएर मैले चाहिँ अहिले भिडियो बनाउनु त्यस्तो मजाले पाइरहेको छुइनँ होइन, सो आज देखाउन चाहन्छु यो सब यहाँ कति छ, यो अब यो हस्पिटल हो शिवगञ्जको हस्पिटल, अब कति प्रायलाई थाहा छ होला, कति प्रायलाई थाहा छैन, सो यहाँ कति छ यस्तो, अब यस्तो टाइल्सहरू कति छ, यो त फुटेर बिग्रेकोहरू हो क्या, यहाँ यस्तो वेस्ट भएर यो सब हुन्छ नि, यहाँ काचेडा कुचिङ यस्तोहरू, अब जस्तो हुन्छ नि सिङ्गल टाइलहरू चाहिँ, अब यत्रो अझै यहाँ पनि काम डह्रो छ क्या, हाम्रो चाहिँ टाइलहरू देख्न सक्नुहुन्छ होला, यो सब अब हामीले नै लाउनु पर्ने हो होइन, यी टाइलहरू सबै छ यहाँ, यी सब टाइलहरू यहाँ छ, अनि यो भुइँहरू सब देख्न सक्नुहुन्छ होला, अहिले यहाँ सब फोहोर छ त्यही भएर देखिएको छैन, नभए दामी बनाएको हो हामीले होइन, यताउति पराउँदी सब छ, हस्पिटल चाहिँ बब्बाल बनेछ, माथिल्लो फ्लोरहरू पनि छ, यहाँबाट जाने पनि छ होइन, उताबाट जाने पनि छ, अहिले चाहिँ म यहाँ पनि अब काम चाहिँ रहेको छ, अनि जस्तो हुन्छ नि अहिले चाहिँ हामी अलिक तल अर्को साइड पनि लिएको सामानहरू चाहिँ हामीले यहीँ रहेको छौँ क्या, अब त्यही भएर अहिले मैले चाबी बोकिरहेको छु, सामानहरू चाहिँ यहीँ छ, यी वेस्ट भएकोहरू कति छ क्या, सामानहरू चाहिँ हस्पिटलमा रहेको छु, त्यहाँबाट मैले चाबी खोलेर चाहिँ हामीलाई अहिले चाहिने सामानहरू के चाहिने सामानहरू चाहिँ मैले लिएर जानुपर्ने हुन्छ अलिक तल होइन, सो सामान निकाल्न जाँदैछु म, रमाइलो छ हस्पिटल बब्बा छ, यत्रो दुई तला जस्तो छ, यत्रो कसो मा कसम पिल्लरहरू चाहिँ कत्रो कत्रो लगाएको छ क्या, यहाँदेखिको यो यत्रो पिल्लर क्या, आम्मामाम, सो अहिले जाँदैछु स्टक रुम पनि, यहाँ आइस्टक रुम हो होइन, हुन्छ नि यहाँ चाहिँ अब मैले चाबी खोलेर चाहिँ सामान झिक्नुपर्ने हुन्छ, चाबी खोलौँ, एकछिन एकछिन चाबी, यहाँ चाहिँ हाम्रो अब सामानहरू छ, ओ क्या घुम्सो रहेछ, यहाँ सब रङदेखि लिएर रङको मान्छेहरू सबै सामानहरू स्टक रुम हो नि त, यो अब सबले सामान लाने, अहिले चाहिँ मलाई चाहिएको भनेको होइन, त्यस्तै हो काम त अब खासै राम्रो पनि छैन, बेल्चा एउटा दुईवटा बेल्चा र एउटा यो गाडी चाहिएको हो होइन, सो यस्तै छ यहाँको है स्टक रुम हो यो चाहिँ हस्पिटल यता छ, सो अहिले चाहिँ हस्पिटल पनि रङसङ लाएर चाहिँ बप्पाल बनाइरहेको छ होइन, त्यही हो हाम्रो चाहिँ अहिले यहाँ काम छैन भनौँ न, अब उता जान्छौँ हामी, त्यहाँ तल अघि मैले चाहिँ भन्दै थिएँ काम गर्छु भन्दै थिएँ, त्यहाँ चाहिँ आज चाहिँ काम हुन्छ नि, त्यहाँ छानो गर्मी भएर होइन पदम दाजु, यहाँ भनिदिनु पर्यो किन आज हाम्रो काम रोक्यो, माथि चाहिँ हुन्छ नि यस्तो, अब हामी त शीतलमा भित्र गर्ने बानी, अनि माथि चाहिँ यस्तो छानोहरू चाहिँ लगाएको छैन अरे, त्यही भएर चाहिँ अब गर्मीमा अब काम गर्न सकिँदैन नि त, त्यही हो होइन, सो यहाँको अब यहाँ मैले अघि भनिहालेँ यहाँ कति छ अझै हाम्रो काम अझै बाँकी छ होइन, यहाँ कार्टुन यत्रो यत्रो अझै हामीले सक्नुपर्ने छ, सो अहिले माथिल्लो फ्लोरहरूमा अब नजाउँ अहिले चाहिँ अहिले भ्याइँदैन, नदेखौँ होइन, सो यताउति यहाँ सब यो चाहिँ यति धेरै यहाँ काम गऱ्यो हामीले, सो हाम्रो ठेकेदार साथ यहाँ हुनुहुन्छ, अनि तपाईँसँग केही भन्नु पऱ्यो क्या तपाईँले पनि, हामीलाई यो काम गर्न कति समय लाग्यो, दुई हजुर कमसेकम एक वर्षभन्दा बढी भइसक्यो यहाँ काम गरेको, त्यत्रो ठुलो टेन्डर हो क्या यो चाहिँ,
सो एकचोटि माथि पनि एक झलक हेरौँ न त हामी होइन आएको बेलामा अब यस्तो बो आज चाहिँ काम भनौँ न रोक्यो भनौँ न अर्कै ठाउँ अब मिल्यो भने अहिले गरी पनि हाल्छौँ के हुन्छ अहिले फिक्स भइसकेको छ आमा यहाँ त के हो अनि यहाँ त ल अर्को कुरा के मलाई यहाँ यो भित्तामा प्लसहरू यताउता लेखेको देखेर के याद आयो भने जस हुन्छ नि अस्ति हामी यहीँ काम गर्दा गर्दै केटाकेटी आउने ठाउँ यो त पुरै हस्पिटल भनेको त उपचार गर्ने ठाउँमा चाहिँ पुरै लभ स्टोरी गरेर बसिरहेको हुन्थ्यो क्या उतापट्टि कतिजना मान्छेहरू क्या हात पनि छ भने म अहिले भिडियोमा हालिदिनु पर्यो होइन सो यहाँ ओ माई गड देखाउने नमिल्नेहरू लेखिरहेको छ त हौ को यस्तो फटा फक मी विथ डे आमा म हस्पिटलमा यस्तो लेखेर हुन्छ हाँ प्लसहरू यस्तो साइनहरू हालिरहेको छ यहाँ अनि के हो यो यहाँ त फेरि अर्कै छ त हौ अनि के हो हस्पिटल हो कि यो त्यस्तै ठाउँ हो होइन हाम्रो काकी पनि यहाँ छ होइन सेकेन्ड फ्लोरमा आइसकेको छु म सेकेन्ड फ्लोरमा टोटल्ली हाम्रो काम भइसकेको छ होइन लेख्न सक्नुहुन्छ होला अस्ति हुन्छ नि जस हामी यही कोठामा भेट्यो क्या मान्छे यहाँ चाहिँ के भइरहेको थियो भने टक्क यो रुममा चाहिँ हामी उता काम गरिरहेको थियौँ टक्कसँगले काम गरिरहेको थियौँ काम गर्दाखेरि चाहिँ उनीहरू चाहिँ पुरै डिटिङ बस्ने ठाउँ रहेछ अनि हामीले हेऱ्यौँ उताबाट लुकेर आएर हेऱ्यौँ पुरा किसिस खाएर बसिरहेको छ यसो हामीले नि हेरिदिउँ होइन हेरिदिउँ भन्दा नि हामी आएपछि चटक छुटुक भइगयो उनीहरू अनि डरो पार्टी यहाँ आएर बसेर चाहिँ पुरै पार्टी गरे अब हुन्छ नि अब गर्लफ्रेन्डलाई के दिनु यताउता अब भन्न चाहिँ यो फ्रुटीहरू यस्तोहरू अनि फ्रुटीहरू त कति खायो क्या तिमीहरूले यहाँ यो चौचोहरू यस्तोहरू खाएर बसिरहेको थियो क्या पुरा हामीले चाहिँ हेरिदिउँ हेरिदिउँ त्यही होइन यसो अझै कामहरू यहाँ बाँकी नै छ यस्तै हो आज चाहिँ अब काम अलिकति रोक्यो अहिले चाहिँ हामी अब फर्किँदैछौँ भनौँ न जाउँ अब सो हस्पिटल बबाल्छ भएन भनौँ न आज चाहिँ हामीले काम गऱ्यौँ न अहिले चाहिँ हाम्रो चाहिँ यहाँ छ बाइक होइन हामी चाहिँ बाइकमा आउँदैछौँ किनकि आज चाहिँ अब त्यस्तै भएर भनौँ न अब यताउता भयो अनि अर्को कुरा चाहिँ अब त्यो सामान कसरी यस्तो घाम छ यस्तो टिल बलिरहेको छ अनि यस्तोमा त सकिँदैन नि त काम गर्न अहिले चाहिँ हामी अब यहाँ चिया खाना पस्दैछौँ होइन हाम्रो त्यो चिया खानाको लागि चाहिँ अब हामी यहाँ जानुपर्ने हुन्छ काम नभए पनि हामी चाहिँ चिया चाहिँ खान्छौँ क्या त्यस्तो खालको मान्छे हो क्या हामी सो त्यही हो होइन यहाँ हाम्रो दाईहरू बसिराख्नु भएको छ टक्कसँगले चिया खाना हाम्रो चिया अर्डर भइसक्यो अर्डर हामीले मिठो बनाउनु है मैले खानुपर्ने चिया त अलिक मिठै हुनु पर्यो नि त होइन त्यही हो सो अब हामी चाहिँ चिया खान्छौँ अनि जानुपर्ने हुन्छ पचास भेराइटी भेराइटी पचास भेराइटी हुन्छ त्यो भेराइटीमा हामी चाहिँ बेस्ट भेराइटी चाहिँ खानुपर्ने हुन्छ होइन लुगा दाइ ल ठिक छ अहिले म चाहिँ घरसर पनि आइपुगेँ होइन जस हुन्छ नि आज चाहिँ मेरो अब डेली लाइफ चाहिँ कसरी चलिरहेको थियो भनेर चाहिँ आज म टक्कसँगले देखाउनको लागि चाहिँ चिलमा गइरहेको थिएँ होइन जस्तो हुन्छ नि आज चाहिँ यो कामै भएन भनौँ न जहिले हुने काम चाहिँ आज चाहिँ अब काम चाहिँ गर्दा चाहिँ हुन्थ्यो तर त्यो अब माथि यस्तो अब यस्तो सिलिङ भनौँ न अब सिलिङ भन्दा पनि त्यहाँ चाहिँ टिन लगाएको भए टिन त तातिन त तातिन्छ त्यही पनि अलिकति अब शीतल घाम अब लास घाम हुन्छ नि त अनि घाम छेक्छ नि त अनि त्यही भएर चाहिँ अब त्यो नभएपछि त मरिन्छ गर्मीले कोठामा बस्दा त यस्तो गर्मी भइरहेछ अनि अब गर्मी त हुन्छ अनि त्यही भएर चाहिँ काम क्यान्सिल भयो आज चाहिँ अब रेस्ट गर्ने ड्याम्डुम सुत्ने हो आज होइन सो कति काम गर्नु त होइन त्यही हो लगाइज भिडियो आएन भनेर गुनासो छ भने ठिकै छ होइन त्यस्तै हो अब भिडियो कहिले अब यस्तै हो काम गरिन्छ काम गर्दा गर्दा अब भ्याइँदैन त्यही भएर चाहिँ मजाले भिडियो आउन सकेको छैन त्यही भन्न चाहन्छु भिडियो अब अलिअलि हल्का हल्का पातलो पातलो आइरहन्छ भनौँ न अब डेली भ्लग हाल्न सक्दिनँ किनकि त्यही समस्याले गर्दा भन्दै भिडियो हेरिदिनु माया गर्नु सपोर्ट गर्नु विशाल ब्लग अझै हराएको छैन अझै आउँछ होइन सो त्यही हो ओके थ्याङ्क यू फर वाचिङ द भिडियो भिडियो हेरिसक्नु 1,10,000 अफकोर्स गर्नु होला सी यू नेक्स्ट भिडियो ओके बाई बाई